देवेन्द्र घतनी, दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ महकुमा शाखा युथको महासचिव हजुरहरू समक्ष एक दुईवटा कुरा गर्न चाहन्छौँ। र आज हामी दार्जिलिङ नगरपालिकाकी अध्यक्षका चेयरपर्सन श्रीमती प्रतिभा तामाङ राईज्यूलाई पार्टीको पक्षबाट एउटा मेमोरेन्डम चढाउन आएका थियौँ, जसमा हामीले उहाँलाई सबैभन्दा पहिला बधाई दिउँ, शुभकामना दिउँ। उहाँ नगरपालिकाको अध्यक्ष भएपछि हामी उहाँलाई भेट्न सकेका थियौँ र आज हामीले एउटा टाइम मिलाएर उहाँले पनि एउटा सौहार्दपूर्ण वातावरणमा हामीलाई भेट्ने टाइम दिनुभयो र उहाँको च्याम्बरमा आज हामी हाम्रो दार्जिलिङ टाउन कमिटी युथका दुई उपाध्यक्षद्वय श्री भुवन थापा श्री प्रभास गिरीको नेतृत्वमा हामीले आज हामी 10-12 युथहरूले उहाँसँग भेटघाट गऱ्यौँ र उहाँले एकदमै एउटा राम्रो प्रकारले हामीलाई रिस्पोन्स दिनुभयो र हामीले पनि उहाँलाई दार्जिलिङ विकासको निम्ति जे जस्तो सहयोग दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेस युथ दार्जिलिङ टाउन कमिटीबाट चाहिन्छ हामी दिने वाचा गरेका छौँ र उहाँले पनि हामीलाई जति पनि विकास कार्यहरू हुन्छ त्यसमा हामीलाई पनि अँगालेर काम गर्ने उहाँले वाचा दिनुभएकी छिन्। अब हामी पाहाडमा एउटा नयाँ वर्क कल्चर, एउटा नयाँ सिस्टम, एउटा नयाँ प्रथा थाल्ने कोसिस गरिरहेका छौँ। 9 नोभेम्बर 2017 जति बेला साँच्चै पाहाडमा एउटा ऐतिहासिक क्षण थियो होला, जब 3-4 पार्टीका प्रतिनिधिहरू एउटै मञ्चमा घुमको किदुकमा उपस्थित भएर पहाड विकास गर्ने श्री विनय तामाङज्यूको नेतृत्वमा कोसिस गरेका थियौँ र त्यसमा म स्वयं पनि सामिल भएका थिएँ। एउटा तृणमूल कङ्ग्रेसको रिप्रेजेन्टेटिभ भएर, दार्जिलिङ टाउन कमिटीको रिप्रेजेन्टेटिभ भएर र यसरी जुन पहल श्रीमान विनय तामाङज्यू राज्यकी माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले थाल्नुभएकी छिन् त्यसलाई हामी अगाडि बढाएर लाने कोसिस मात्र गरेका हौँ। उहाँलाई हामीले अब एउटा शुभकामना बधाई टक्रा चाहिँ हामी यो कपी हो जसमा कि हामीले चढाएको कपी हो, यो हो कपी है, यो कपी यो हो, हामीले भर्खर उहाँलाई चढाएर आएको कपी चाहिँ यो हो, जसमा चाहिँ हामीले दार्जिलिङ टाउन कमिटीको पक्षबाट, युथ टाउन कमिटीको पक्षबाट चाहिँ उहाँलाई हामीले शुभकामना दियौँ। साथै उहाँले पनि हामीलाई एउटा स्वार्थपूर्ण वातावरणमा हाम्रो कुरा सुन्नुभयो र उहाँले पनि हामीलाई चाहिँ जे जति विकास कार्यहरू हुन्छ त्यसमा हाम्रो संलग्नता गराउने वाचा दिनुभएको छ र हामी पनि उहाँलाई पूर्ण सहयोग दिनेछौँ। होइन, अब दार्जिलिङ टाउन कमिटी हो, यो त म्युनिसिपालिटी एरिया हो, अब म्युनिसिपालिटी एरियाले पञ्चायत एरियामा त काम गर्नु सक्दैन, पञ्चायतको ब्लक अलग्गै हुन्छ, पञ्चायत अलग्गै हुन्छ, एडमिनिस्ट्रेटिभ रूपमा त जुन अब पावर डिसेन्ट्रलाइज गरेको हिसाबमा त म्युनिसिपालिटी एरियालाई मात्रै लिएर काम गर्नु पऱ्यो, किनभने हामी त अहिले म्युनिसिपालिटीको चेयरम्यानलाई भेट्न आएको, जो चाहिँ जोरबङ्गलाबाट सुरु भएर लेबुङसम्म छ, 32 वार्ड छ। होइन भाइ, विकास भन्ने कुरो चाहिँ डिफ्रेन्ट चाहिँ कहिले पनि हुँदैन र विकास यस्तो हुन्छ, खास कुरो चाहिँ आज जिटिए चेयरम्यानले विनय तामाङले गरोस् या तृणमूल कङ्ग्रेस पार्टीले गरोस् या म्युनिसिपालिटी चेयरम्यानले गरोस्, विकास विकास नै हुन्छ। तर जुन अब 2017 जुन चाहिँ भयो त्यसो भयो र त्यो कुरालाई कोटाएर केही पनि फाइदा छैन, या तृणमूलले गरोस् या जेनएलएफले गरोस् या गोर्खा जनमुक्ति मोर्चाले गरोस्, तर विकास चाहिँ गाउँ घरमा चाहिँ आएको हुनुपर्छ, विकास कामको लागि चाहिँ अब होइन भोटभन्दा अगाडि विकास, जुन चाहिँ गोजाको भोट थियो त्योभन्दा अगाडि विकास के भयो कसो भयो त्यो त अब हामीलाई पनि स्पष्ट कुनै कुरो पनि थाहा छैन र अब नयाँ भोट बसेको छ र यो कुरोमा चाहिँ विकासको लागि हामी पनि एकदमै कम्बर कसेको छु र अगाडि बढ्न हामी पनि चाहन्छु। हामी चाहिँ हाम्रो एउटा पार्टीको मिटिङ भएको थियो र आन्दोलनकालमा जति पनि हाम्रो सदस्यहरू थियौँ, कहाँ कहाँबाट कतिले अब इस्तिफा दिएर जानुभयो, कतिले पार्टी छोड्नुभयो, कति न्यू जोइनिङ हुनुभयो र हामीले एउटा सभा गरेर चाहिँ एउटा भोट मार्फत चाहिँ हामीले नयाँ टाउन कमिटी युथको छानेका थियौँ र त्यसमा हाम्रो एउटा पारित के भयो भने अब हामी दार्जिलिङ नगरपालिकामा बसोबास गर्ने जति पनि युवाहरू छौँ हामीले अब दार्जिलिङ नगरपालिका क्षेत्र संलग्न क्षेत्र 1-32 भित्रका युवाहरूलाई लिएर जुन कमिटी गठन गरेको थियौँ र त्यसमा चाहिँ हाम्रो एउटा प्रस्ताव पास भएको थियो सर्वसम्मतिले, त्यो चाहिँ के भने अब हामी दार्जिलिङ नगरपालिकाको जुन अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ दार्जिलिङ नगरपालिकाको जुन जति पनि क्षेत्रहरूमा विकास कार्य गर्नु छ त्यसमा चाहिँ हामी उहाँलाई हामी एउटा डेपुटेसन चढाएर आफ्नो सहभागिता जनाउँछौँ भन्ने जुन कुरा थियो त्यो कुरा लिएर चाहिँ हाम्रो प्रस्ताव पास भएको कारण त्यो प्रस्ताव अनुसार चाहिँ आज हामीले एउटा चाँजो मिलाएर चाहिँ यहाँ आएको हो।
त्यो हाम्रो पार्टीको एउटा सङ्गठनको एउटा प्रस्ताव पारित गरेर चाहिँ हामीले सर्वसम्मतिले नै आएको भाइ। यसको लागि विकासको लागि भन्नुभयो है तपाईँले, अब यो विकासको कामको लागि पहिला त गाउँ गाउँ वार्डहरू भिजिट गर्नुहुन्छ, म्युनिसिपालिटी वार्डहरू भिजिट गर्नुहुन्छ, कहिलेदेखिको भिजिट कार्यक्रम? अब हामीले त्यसको निम्ति गाउँ भिजिट प्रायः प्रायः गरिसक्यौँ। म पनि स्वयं एउटा वार्ड नम्बर 18 नगरपालिकाको नगर पार्षदको उम्मेदवार थिएँ र हामीले जति बेला प्रचार गर्नु गयौँ त्यति बेला नै हामीले विकास कहाँ कहाँ गर्नुपर्छ त्यो हामीले हेरिसकेका थियौँ। तर त्यति बेला अब पराजित भए तापनि पार्टीको पक्षबाट एउटा हामी उम्मेदवार भएको कारण, एउटा राज्यमा जुन एउटा सत्तासीन दल भएको कारण, साथै पहाडमा पनि हाम्रो एउटा अहिले जनआधार धेरै नै बढेको कारण चाहिँ हामीले एउटा त्यसलाई नै अठोट गरेर विकासको कार्य त कहाँ कहाँ गर्नुपर्छ त्यो त मैले अब अरू वार्डको त म जान्दिनँ, तर 18 नम्बर वार्डमा चाहिँ कहाँ कहाँ गर्नुपर्छ त्यो त मैले जति बेला म चुनाव प्रचारमा गएँ त्यति नै बेला देखिसकेको थिएँ। जस्तो जाकिर हुसेन बस्तीको अगाडि जुन मस्जिद छ, मस्जिदको अगाडि पानीको दुःख छ, त्यो हामीले हालिराख्छौँ, यो नगरपालिकाबाट हामीले हालेको छौँ न, त्यो हामीले अन्य जग्गाबाट हालेका छौँ। त्यो जुन जागृति ग्रामको मुनिपट्टिको झोडा छ, त्यो निकै लामो झोडा छ, त्यहाँ पनि मरम्मती चाहिएको छ, त्यो मैले वार्ड नम्बर 18 उम्मेदवार हुँदा नै मैले देखिसकेको हो। त्यसको लागि त अब फेरि रिमा त्यो भिजिट गर्नु त जानु परेन, जस्तै अब अरू अरू वार्डकोहरू पनि छ होला, त्यो त म जान्दिनँ, अरू वार्डको त म जान्दिनँ, किन 18 नम्बर वार्डमा चाहिँ मैले त्यो 3-4 मैले देखेँ। अब 32 वार्डमा जे जे समस्या छ, हाम्रो एकजना नगर पार्षद जितेर पनि आउनुभएको छ चुङचुङ भुटिया, उहाँले त्यो काम गर्नु नै हुँदैछ, र जति जग्गामा गोजामुमोको नगर पार्षद जितेर आएको छ त्यो जग्गामा पनि हामीले गएर चाहिँ कहाँ कहाँ के गर्नुपर्छ त्यो चाहिँ हामी हेर्छौँ, अब हेर्छौँ, पहिला हामीले हेरि पनि सकेका छौँ र जति जग्गा पुग्नु सकेका थिएनौँ एकदम सर्ट पिरियडमा। जस्तो मैले त 15 पाएँ भोटमा उठ्नुभन्दा 15 पाएँ र 485 मतदाताहरूले चाहिँ म माथि भरोसा पनि देखाएँ 15 त्यो पनि एउटा जित नै हो, किनभने मैले टाइम पाइनँ, बाहिरको वार्डमा गएर त्यतिको मैले पाएँ। त्यसमा मैले 3-4 जग्गा चाहिँ मैले पोइन्ट आउट गरेँ, सर्ट आउट गरेँ, यो यो जग्गामा चाहिँ यो यो डेभलपमेन्ट चाहिँ हुनुपर्छ भनेर, र त्यो मैले हेरिरहेको छु। त्यसको लागि मैले कागजी कारवाही गर्दै पनि छु, एक दुईवटा मैले वार्ड नम्बर 18 लागि गरिदिएको पनि छु, र जतिवटा सानसानो काम जस्तो युबिएसको हुन्छ, अरू सानसानो कामहरू हुन्छ, सानो सानो रकमको काम हुन्छ, त्यसले पनि हामीले गर्दैछौँ। जस्तो मैले आफै स्वयंले हामीले यो वार्ड नम्बर 11 होला सायद, यो जुन युसेनआई चर्चको अगाडि छ त्यहाँ पनि हामीले एउटा सानोतिनो भए पनि काम हालिदिएका छौँ, र यस्तो थुप्रै जग्गाहरू छ दार्जिलिङ नगरपालिकामा जहाँ चाहिँ काम गर्नुपर्छ।